नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालमा विकासमा व्यथिति छन्, आयोजनाहरू समयमै पूरा हुँदैनन्। कतिपय अवस्थामा स्थानीयको अवरोध, मुआब्जा, वन तथा अन्य सरकारी निकायहरूको सहमति प्राप्त नहुँदा आयोजना ढिलो हुने गरेको छ। सरकारी निकायहरूकै बीचकै समन्वय अभावले पनि समस्या बढ्छ। कोभिड जस्ता महामारीदेखि प्राकृतिक विपदले पनि स्वाभाविक रूपमा काम ढिलो हुने गर्दछ। तर यहाँ स्वाभाविक होइन, अस्वाभाविक रूपमा ढिलाइ गर्ने र ठेकेदार काम अलपत्र पारेर भाग्ने प्रवृत्ति व्याप्त छ। जति गरे पनि कतिपय ठेकेदारले चेत्ने गरेका छैनन्। कसैको कम्पनी कालो सूचीमा परे अर्को कम्पनीबाट सहजै काम लिइहाल्छन्। कालो सूचीमा परे पनि राष्ट्रिय अर्थतन्त्रलाई अनाधिकृत दोहन गर्ने कायदा उनीहरूले जानेका छन्। त्यसैले अब जान कुनै निर्माण कम्पनीले तोकिएको समयभित्र कार्य पूरा नगरेमा कालो सूचीमा त राख्नु पर्छ नै, तर त्यतिले मात्र अब पुग्दैन। किनकि कालो सूचीमा राखिएको यो पहिलो पटक होइन। 1 वर्ष यता 100 जति कम्पनी कालो सूचीमा परिसकेका छन्, तर विकासको व्यथिति रोकिएको छैन। सरकारले अब ठेक्का लिने तर काम नगर्ने कम्पनीबाट क्षतिपूर्ति भराउने पर्छ। उनीहरूलाई त्यस्तै गल्ती नदोहोर्याउने गरी जरिवाना पनि गर्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। 165 निर्वाचन क्षेत्रको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई शीर्ष नेताहरूको निर्देशन। भागबण्डाका लागि बसेको कार्यदलको बैठक निष्कर्षविहीन। त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर पेश गर्ने निर्देशन। काठमाडौँको अल्फा बिटा कम्प्लेक्समा काठमाडौँ महानगरपालिकाले डोजर लगायो। कम्प्लेक्सका निर्देशकसँग मेयर आक्रोशित। तपाईं घरको नक्सा हुन्छ अनि मैले खाली गरेर किन कसरी गरेँ। थप 111 मेगावाट विद्युत निर्यातका लागि भारतसँग प्रस्ताव। बङ्गलादेशलाई पनि बिजुली बेच्ने प्राधिकरणको तयारी। 11 मेगावाट यदि थप गर्न सकिराख्यो भने त यदि यहाँ कन्जम्सन भएन, खपत भएन भने त बेच्न पाइयो। महिला साफ फुटबल च्याम्पियनसिपमा सहभागिता जनाउन भुटानी टोली नेपाल आइपुग्यो। भारतको सहभागिताबारे अझै अन्य। युक्रेनी रेलवे स्टेशनमा रुसी आक्रमणमा परि 25 जनाको मृत्यु। स्वतन्त्रता दिवसको दिन गरिएको आक्रमणमा 5 दर्जन घाइते। हामी निरन्तर न्यूजमा छौं। केन्या विरुद्धको पहिलो T20 अन्तर्राष्ट्रिय खेलमा नेपाल 5 विकेटले विजयी भएको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा बिहिबार भएको खेलमा केन्याले दिएको 131 रनको लक्ष्य नेपालले 19.2 ओभर खेल्दै 5 विकेट गुमाएर पूरा गरेको हो। जितसँगै नेपालले 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली केन्याले 8 विकेट गुमाएर 130 रन बनाएको थियो। केन्याका लागि इरफान करिमले सर्वाधिक 34 रन बनाए। लुकास नान्डा 37 रनमा अभिजित रहे। बलिङमा नेपालका लागि सोमपाल कामीले 3 तथा कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। आदिल आलम र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। सत्तारूढ गठबन्धनले देशका सबै निर्वाचन क्षेत्रहरूको अवस्थाको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले देशको 165 निर्वाचन क्षेत्रको अवस्थाको बारेमा अध्ययन गरी विस्तृत प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनका शीर्ष नेताहरूले दिएको निर्देशन अनुसार कार्यदलले छलफल गरेर नेतृत्वलाई प्रतिवेदन बुझाउने बताए। अवस्था के कस्तो छ त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर पेश गर्ने निर्देशन चाहिँ कार्यदललाई प्राप्त भएको छ।
यसअघि शीर्ष नेताहरूले नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला नेतृत्वको 5 दलीय सिट बाँडफाँड कार्यदललाई साउन मसान्तसम्मको मापदण्ड तय गर्न निर्देशन दिएका थिए। तर सिट बाँडफाँडमा दलहरूबीच कुरा नमिल्दा कार्यदलले मापदण्ड समेत बनाउन सकेको छैन। बिहिबार बसेको गठबन्धनको बैठक पनि निष्कर्षविहीन बनेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन दलहरूको सिट बाँडफाँडमा कुरा नमिल्दा राजनीतिक सहमति आवश्यक रहेको बताएका छन्। न्युज 24 टेलिभिजनको कार्यक्रम 24 टकमा कुराकानी गर्दै थापाले सत्ता गठबन्धनहरूबीच प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा सिट बाँडफाँडमा कुरा नमिल्दा राजनीतिक सहमतिको बाटोतर्फ जानुपर्ने अवस्था आएको बताए। कांग्रेसले सिट बाँडफाँडमा स्थानीय निर्वाचनको मतको आधार र अन्य दलले 74 सालको निर्वाचन परिणामको आधारमा खोज्दा मिलन बिन्दु नभेटिएको उनको भनाइ छ। नागरिकले त मलाई जिम्मा दिएर पठाएपछि त हैन त्यहाँ गएर त बदल्ने हो नि त, गएर लड्ने हो, भिडिहाल्ने हो नि। म त त्यसरी सोध्छु। हेर्नुहोस्, अब त्यो लडेर के हुन्छ? लड्दा परिणाम आएन, अरे बाबु परिणामको सबै चिन्ता गरेर मात्रै बस्ने हो भने त यो बेलामा मलाई के लागेको छ? यो बेलामा मेरो ब्रह्मले के भन्छ भने अब पनि नेपालको राजनीतिक दलको हाम्रो पुस्ताको साथीहरूले नेपालको प्रधानमन्त्री पुरानै नेताहरूको बाट जुन हुने प्रयास हुन्छ त्यसलाई रोक्न वा त्यसलाई बदल्न लागेनौँ भने हैन हामी हुनुको के पनि अर्थ छैन। त्यो प्रयास गर्दाखेरि परिणाम आउँछ भने चिन्ता नगर, तर प्रयास गर्ने हो। किन आवश्यक छ। त्यस्तै कांग्रेस महामन्त्री थापाले पुरानो पुस्ताबाट मुलुकले सक्षम नेतृत्व नपाउने भन्दै नेतृत्व बदल्ने प्रयास आफूबाट हुने दाबी गरे। मत हेरौँ भनेर भन्छौँ। अस्ति भर्खर निर्वाचनको मत हेर्ने कुरा केही साथीहरूलाई फेरि मन्जुर छैन, किनकि लोकल इलेक्सन हो, फरक हुन्छ भन्ने कुरा छ। र फेरि नेपाल कम्युनिस्ट पार्टी समाजवादी 74 को निर्वाचनमा नभएको हुनाले गर्दा पनि गाह्रो भएको छ। एउटा कुनै ठ्याक्कै आधार भेट्न पनि गाह्रो भएको छ। कुनै राजनीतिक निर्णय गरिहालौँ भनेर भन्ने जुन केही नेताहरूलाई लागेको छ, त्यो राजनीतिक निर्णय नेताहरूले गर्ने, त्यसलाई भोलि पार्टीको कार्यकर्ताले बोकेर हिँड्दिएन भने त्यो निर्णय त झन् व्यवहारिसै हुन्छ। थापाले आफ्नो प्रधानमन्त्रीको दावेदारी स्वाभाविक भएको र सरकारमाथिको नेतृत्वका लागि पूर्व तयारीका साथै गृह कार्य पनि गरिरहेको बताएका छन्। नेकपा एमाले केन्द्रीय कमिटी बैठकका लागि आसन्न निर्वाचन लगायतका विभिन्न 11 एजेन्डा तयार पारेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पोलिट ब्युरो बैठकले केन्द्रीय समिति बैठकका एजेन्डाहरू तय गरेको हो। एमालेको केन्द्रीय समिति बैठक शुक्रबारदेखि बस्दैछ। केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। अध्यक्षको प्रतिवेदनमाथि सामूहिक विभाजन गरी छलफल गरिने एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। त्यस्तै पार्टी सचिवालयले गरेका निर्णयहरू पेश गर्ने, उम्मेदवार छनौटको मापदण्ड र प्रक्रिया लगायतका एजेन्डा तय गरिएको पनि एमालेले जनाएको छ। त्यस्तै स्थानीय निर्वाचनका सम्बन्धमा छानबिन गर्न उपाध्यक्ष विष्णु पौडेल नेतृत्वको छानबिन समितिको प्रतिवेदन पनि केन्द्रीय समिति बैठकमा पेश गरिनेछ। त्यसैगरी मनोनित केन्द्रीय कमिटिका सदस्यको कार्यविभाजन पनि एमाले केन्द्रीय कमिटी बैठकले गर्नेछ। काठमाडौँको बिजुली बजार स्थित अल्फा बिटा कम्प्लेक्समा काठमाडौँ महानगरपालिकाले डोजर लगाएको छ। अल्फा बिटाको व्यावसायिक भवनमा अनाधिकृत रूपमा अल्फा फार्मेसी सञ्चालन भएको भन्दै महानगरले फार्मेसी भत्काइदिएको छ। यसअघि बिहिबार नै महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँको अल्फा बिटा कम्प्लेक्सको अन्डरग्राउन्डको व्यवसाय हटाएर खाली गर्न निर्देशन दिएका थिए। मेयर शाहले बिहिबार अल्फा बिटा कम्प्लेक्स अवलोकन गर्ने क्रममा निर्देशक दिराज शर्मालाई भेटेर अन्डरग्राउन्ड व्यवसाय हटाउन निर्देशन दिएका थिए। अन्डरग्राउन्डमा व्यवसाय सञ्चालन गरिरहेको ठाउँ खाली गर्नका लागि आग्रह गर्दा कम्प्लेक्सका निर्देशक दिराज शर्माले नमानेपछि मेयर शाहले नक्सा मागेका थिए। महानगरसँग नै नक्सा हुने भन्दै शर्माले प्रतिवाद गरेपछि मेयर शाह झोकिएका थिए। हस्पिटल खोल्ने ल्याब खोल्ने मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर। हैन व्यवसाय गर्ने भनेर अप्रुभल दिनु भएको छैन। तपाईसँग छैन ल्याउनु नि त। हजुरसँग हुनुपर्छ। म दिन्छु हजुरलाई। तपाईको घरको नक्सा मसँग हुनुपर्छ। नगरपालिका के हुन्छ त? तपाईको नक्सा मसँग हुनु मैले त्यहाँ अफिसमा त यहाँनिर त नोटिस दिएको छ अनि के हो यो? हजुरले के 35 दिन भित्र खाली गर्नु नोटिस दिएको छैन? तपाईको घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गरेर किन कसरी गर्ने? मैले तपाईको घरको नक्सा मसँग हुन्छ तपाईसँग हुने।
अल्फा बिटा कम्प्लेक्सका घरबेटीले संरचना हटाउनका लागि आफूलाई नगरपालिकाबाट कुनै सूचना नआएको र थाहा नभएको भन्दै अनभिज्ञता प्रकट गरेका थिए। महानगरपालिकाले सबैको घर घरमा खबर गर्न सम्भव नहुने भन्दै 15 दिने सूचना पत्रिकामा प्रकाशित भएको जानकारी गराएका थिए। महानगरको कर्मचारी, नगर प्रहरी र ट्राफिक प्रहरीको टोली सहित अनुगमन गर्न निस्किएका शाहले पार्किङका लागि बनाइएको बेसमेन्टमा अन्य व्यवसाय सञ्चालन गरेको पाइएपछि हटाउन निर्देशन दिएका छन्। काठमाडौँमा अधिकांश व्यवसाय कम्प्लेक्सहरूमा अन्डरग्राउन्ड पार्किङको अनुमति लिएर विभिन्न व्यवसायहरू सञ्चालन हुँदै आएपछि महानगरपालिकाले भत्काउन थालेको छ। यसअघि बुधबार सुन्धारा स्थित काठमाडौँ मल, खिचापोखरीको आरबी कम्प्लेक्स लगायतको अनाधिकृत भवन महानगरपालिकाले डोजर लगाएर भत्काएको थियो। काठमाडौँ उद्योग वाणिज्य संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अधिकारको दुरुपयोग गरेको आरोप लगाएका छन्। अवैध संरचना हटाउने नाममा साना व्यापारीहरूको रोजीरोटी खोसेको भन्दै संघले महानगरको अभियानप्रति आपत्ति जनाएको हो। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै काठमाडौँ उद्योग वाणिज्य संघका अध्यक्ष दिनेश श्रेष्ठले व्यवसायीहरूले घर भाडा र घरबेटीसँग व्यवसाय सम्झौता गरी कर तिरेर करोडौँ लगानी गरेका कारण व्यवसायमाथिको धरपकड तत्काल बन्द गर्न मेयर शाहलाई आग्रह गरे। अध्यक्ष श्रेष्ठले मेयरको अभियानले दशैंको मुखमा व्यवसायमाथि अन्याय भएको भन्दै वाणिज्य संघ व्यवसायीहरूको हक हितको सुरक्षाको लागि अगाडि बढ्ने समेत बताए। व्यवसाय गर्नेहरूलाई चाहिँ व्यवसायबाट विचल्ली पार्ने जुन कामहरू भइरहेछ त्यो उजुरीहरू हामी कहाँ आएको छ। यसको लागि चाहिँ उहाँले तत्काल रूपमा केही न केही कन्सिडर गर्नुपर्छ। उहाँलाई बोलाएर यसलाई चाहिँ नि एउटा एमिकेबल सोलुसन निकाल्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ र अहिले चाहिँ तपाईको जो बसिरहेछन् उहाँहरूलाई चाहिँ नि काम गर्ने वातावरण गर्नु पर्यो। अनधिकृत रूपमा बनाएको जुन चिज छ त्यो भत्काउनको लागि त उहाँहरूसँग अधिकार छ नि त। अध्यक्ष श्रेष्ठले कानुनी राज्यमा महानगरपालिकाले व्यापार व्यवसाय गरेको पसल भत्काउँदै हिँड्ने व्यवस्था नभएको समेत बताए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले सैनिक अधिकारीहरूसँग भेट गर्नुले शङ्का जन्माएको बताएका छन्। बिहिबार पार्टी पुनर्गठन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले राष्ट्रपति र नेपाली सेनाका अधिकारीहरूको बीचमा भएको भेटवार्ताको सम्बन्धमा गठबन्धनमा छलफल भएको समेत बताए। नेपाली राजनीतिमा प्रतिगामी र राजतन्त्रवादी लगायतका शक्तिहरूको क्रियाशीलताको सम्बन्धमा पनि आफूहरूको नजर रहेको उनको भनाइ छ। राष्ट्रपतिका बारेमा पनि कुरा आइरहेका छन्। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन डिनर दिने कामहरू भयो, यसले शङ्का जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिष्ट त हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। अध्यक्ष नेपालले गत स्थानीय तहको निर्वाचनमा आएको नतिजाप्रति गौरव बोध गर्नुपर्ने समेत बताए। 27% उम्मेदवार उठाउँदा 9 लाख भन्दा बढी भोट पाएको उल्लेख गर्दै सबै ठाउँमा उम्मेदवार उठाएको भए 20 लाख भोट पाउने उनको दाबी छ। आगामी निर्वाचनमा समानुपातिक मतले पार्टीको हैसियत देखाउने भएकाले पार्टीको चुनाव चिन्ह प्रचार प्रसारमा लाग्न कार्यकर्ताहरूलाई उनले निर्देशन समेत दिए। आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। त्यस हुनाले पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदाताहरूलाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता अत्यन्तै प्रबल छ, जुट्नुपर्ने आवश्यकता छ। यो कुरालाई तपाईहरु सबैले ध्यानमा राख्नुहोला। मुलुक भरका पालिकामा पार्टीको संगठन निर्माण गर्न र संगठनलाई चलायमान बनाउन उनको निर्देश छ। हामी निरन्तर न्यूजमा छौं। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको आत्मकथा मेरा 9 दशक 5 व्यवस्था, 5 राजा र 5 पटक प्रधानमन्त्रीको आवरण सार्वजनिक भएको छ। काठमाडौँमा बिहिबार एक समारोहबीच पूर्व प्रधानमन्त्री थापाका छोरा सुनिल बहादुर थापा र पुस्तकका सम्पादक हरिबहादुर थापाले पुस्तकको आवरण लोकार्पण गरेका हुन्। पुस्तकको आवरण सचिन यगोल श्रेष्ठ र उमेश काफ्लेले डिजाइन गरेका छन्। 2065 देखि करिब 4 वर्ष लगाएर थापासँग 310 घण्टा कुराकानी गरेका आधारमा पुस्तक तयार गरिएको थियो।
नेपाली राजनीतिको अति महत्त्वपूर्ण कालखण्ड मानिने पञ्चायत कालका छुटेका र महत्त्वपूर्ण विषयहरू पुस्तकमा समावेश भएको सम्पादक हरिबहादुर थापाले बताएका छन्। पुस्तक बोखेल पब्लिकेशन्सले प्रकाशन गर्न लागेको हो। अबको 1 महिनामा पुस्तक सार्वजनिक हुने जानकारी दिएको छ। पुस्तकमा दरबार, राजा, शक्ति, सङ्घर्ष र राजनैतिक दाउपेचका विषयवस्तुले परिपूर्ण रहेको बताइएको छ। नेपालले थप 111 मेगावाट विद्युत भारत पठाउने प्रस्ताव राखेको छ। नेपालको विद्युतलाई भारतमा मात्र सीमित नराखेर बङ्गलादेशमा पनि पठाउने तयारी भइरहेको छ। यसका लागि उच्च स्तरीय छलफल भइरहेको छ। यो सँगै मुलुकले मनग्गे विदेशी मुद्रा आम्दानी गर्ने अपेक्षा सरकारको छ। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले थप 111 मेगावाट विद्युत भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्रीका लागि प्रस्ताव राखेको छ। प्राधिकरणले स्वदेशी 4 विद्युत गृहबाट उत्पादित बिजुली आईएक्स अर्थात् इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा बिक्रीका लागि प्रस्ताव राखेको हो। भारतको केन्द्रीय विद्युत प्राधिकरणबाट अनुमति पाएमा थप विद्युत निर्यात हुने पक्का छ। प्राधिकरणले आन्तरिक मागलाई ठानेर खेर जाने विद्युतलाई निर्यातका लागि तयारी गरेको जनाएको छ। विद्युत बिक्रीका लागि हाल भारतसँग पूर्व अनुमति लिएमा भविष्यमा सहज हुने भएकाले प्रस्ताव अघि बढाएको प्राधिकरणले जनाएको छ। कतिपय पावर प्लान्टहरू के छ भने हाम्रा पीपीए पनि टेक अर पे छ हैन। त्यो भएको हुनाले हामीले चलाए पनि हामीले पैसा त तिर्नुपर्छ। यदि हाम्रो खपत भएन भने त नेपाल विद्युत प्राधिकरणलाई फाइनेन्सियली अप्ठ्यारो पर्न सक्छ हैन। त्यो अवस्थालाई ध्यानमा राखेर हामीले एनर्जी त खेर फाल्न भएन। त्यो हुँदा भारतीय बजारमा अझै पनि करिब 111 मेगावाट यदि थप गर्न सकिराख्यो भने त यदि यहाँ कन्जम्सन भएन, खपत भएन भने त बेच्न पाइयो। र खालि त्यो उद्देश्यको लागि हामीले भारतीय इन्डियन एनर्जी एक्सचेन्जमा भारत सरकारसँग अनुरोध गरेको। भारतमा थप विद्युत पठाउने प्रस्ताव मुलुकका लागि फाइदाजनक छ। भविष्यमा विद्युत व्यापारबाट राज्यले मनक्कै आम्दानी गर्ने अपेक्षा गरिएको छ। विद्युत व्यापारको क्षेत्रलाई अझ फराकिलो बनाउन बङ्गलादेशसँग पनि गर्ने तयारी भएको छ। उक्त विषयमा उच्च स्तरीय छलफल समेत भइरहेको छ। पूर्वाधार अभावले व्यापार गर्न असहज हुने सम्भावनालाई सुल्झाउन भारतीय भूभागमा पर्ने ग्रिड र प्रसारण लाइनलाई प्रयोगमा ल्याउने तयारी समेत गरिएको छ। भारतीय प्रणालीको आयोजनाहरू पूर्वी भेगहरूमा छ, पश्चिम बङ्गालहरूतिर छ, पूर्वी बिहारतिर छ र त्यहाँ उत्पादित बिजुली भुटान लगायतको बिजुलीहरू, झारखण्ड लगायत ठाउँमा उत्पादन भएको बिजुलीहरू दिल्लीसम्म पुर्याउनु पर्ने जुन अवस्था छ नि, यो गर्दाखेरि प्रसारण लाइनमा हुने चुहावट लसहरू चाहिँ अलि ठुलो छ। र यदि हाम्रो प्रणाली त्यहाँ जोडिएर र भारतको पूर्वी ग्रिड्सको प्रणाली बङ्गलादेशमा विद्युत सप्लाई गर्न सक्यो भने जुन लस छ नि यसको मात्रा ठुलो मात्रा घटेर जान्छ। भारतमा थप विद्युत निर्यातका लागि राखेको प्रस्तावले ऊर्जा क्षेत्रमा ठूलै फड्को मारेको संकेत गरेको छ। बङ्गलादेशमा विद्युत पठाउने तयारीले मुलुकले विद्युत व्यापारका लागि नयाँ बजार भेटेको दाबी गरिएको छ। यसबाट मुलुकले मनक्कै विदेशी मुद्रा आम्दानी गर्नेमा दुई मत छैन। तर बङ्गलादेशसँगको विद्युत व्यापारका लागि पूर्वाधारले बाधा हाल्नेमा चिन्ता व्यक्त गरिएको छ। पूर्वी ग्रिडबाट बङ्गलादेशमा बिजुली पठाउन सकिने भएकाले समझदारीमा भारतीय भूभागको पूर्वाधारलाई प्रयोगमा ल्याउन पहल गर्नुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। समयमै काम नसक्ने तथा गुणस्तरहीन काम गर्ने निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्ने काम नौलो होइन। यसअघि पनि पटक पटक कालो सूचीमा राख्ने गरिएको थियो। तर सरकारले कालो सूचीमा राखे पनि सार्वजनिक निर्माणको क्षेत्रमा जताततै भुवाङ परिरहेकै छ। तोकिए बमोजिमका समयमा काम नगरी आयोजना अलपत्र पारेका 10 वटा कम्पनी फेरि कालो सूचीमा परेका छन्। एक रिपोर्ट। सार्वजनिक खरिद अनुगमन कार्यालयले केही दिन अघि सैलुङ कन्स्ट्रक्सन सहित 10 वटा निर्माण कम्पनीलाई कालो सूचीमा राख्यो। यो कालो सूचीको पहिलो निर्णय होइन। पटक पटक धेरै कम्पनी यस्तो सूचीमा परिसकेका छन्। गत आर्थिक वर्ष 2078-79 मा 84 वटा कम्पनी कालो सूचीमा परेका छन्। तर धेरै व्यवसायीहरूले कहिल्यै सुध्रने छाँट ल्याएका छैनन्। सैलुङ कम्पनीका सञ्चालक शारदा प्रसाद अधिकारी हुन्। 31 करोड लागतको सडक आयोजनामा काम नगरेपछि अधिकारीको कम्पनी कालो सूचीमा परेको हो। तर उनको हातमा अझै 3.25 अर्बका आयोजना छन्। करिब हामीले 16-17 करोड रुपियाँ पैसा चाहिँ हामीले उसलाई भुक्तानी गरेको अवस्था थियो।
करिब यसमा चाहिँ हाम्रो यो कामको त्यति अहिलेसम्मको करिब 54% हाम्रो भौतिक प्रगति भएको थियो हैन 49% चाहिँ हाम्रो चाहिँ वित्तीय प्रगति भएको हो हैन अब यसमा चाहिँ हाम्रो भ्याट कन्टिजेन्सी सबै कुरो गरेर चाहिँ करिब हाम्रो त्यति बेलाको चाहिँ इनिशियल कन्ट्र्याक्ट अमाउन्ट चाहिँ 31 करोड सान्छनको हो। बालाजु रानीपौवा सडक निर्माण नगरी लापरवाही गरेपछि सैलुङलाई सरकारले कालो सूचीमा राखेको हो। कोभिड-19 भूकम्प नाकाबन्दीको कारण देखाउँदै पटक पटक म्याद थप्दा पनि 8 वर्षसम्म सम्झौता अनुसार काम नगरेपछि सरकारले सैलुङलाई कालो सूचीमा राखेको हो। सडक निर्माण नगरेपछि सडक सुधार तथा विकास आयोजना निर्देशनालयको सिफारिसमा सरकारले सैलुङलाई 3 वर्षका लागि प्रतिबन्ध लगाएको हो। सार्वजनिक खरिद कार्यालयको 7 गतेको निर्णय अनुसार चाहिँ गएको 8 गते चाहिँ गोरखापत्रमा चाहिँ सम्बन्धित निर्माण व्यवसाय त्यसमा चाहिँ हाम्रो इन्डियन पार्टनर पनि छ त्यसमा अरावली इन्फ्रास्ट्रक्चर र सैलुङ कन्स्ट्रक्सनलाई चाहिँ हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीमा भएको व्यवस्था अनुसार चाहिँ अधिकतम 3 वर्षसम्म कालो सूची राख्न सक्ने व्यवस्था भए अनुसार चाहिँ 3 वर्षमा चाहिँ उनलाई चाहिँ कालो सूचीमा राख्ने निर्णय चाहिँ भएको छ। आर्थिक वर्ष 2078-79 मा मात्र सम्झौता बमोजिम काम नगर्ने 84 वटा कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद ऐन 2063 को दफा 63 कालो सूचीमा राख्ने र फुक्वा गर्ने आधारका अनुसार सम्झौता विपरीत काम गर्ने कम्पनीलाई कालो सूचीमा राखिन्छ। यस्ता कम्पनीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्न सक्ने कानूनी व्यवस्था छ। यसैगरी खरिद सम्झौताको मर्म अनुसार काम नगर्ने, सम्झौता अनुसार गुणस्तर कायम नगर्ने, छनौट भएर सम्झौता गर्न नआउने कम्पनी तथा फर्मलाई पनि यस्तो कारबाही गर्न सकिन्छ। ऐनमा खरिद सम्झौतामा भाग लिन अयोग्य ठहरिने कुनै फौजदारी कसुरमा अदालतबाट दोषी ठहरिएमा योग्यता ढाँटी वा झुक्याएर खरिद सम्झौता गरेको कुरा प्रमाणित हुन आएमा निर्माण कम्पनी तथा बोलपत्र दाता र प्रस्ताव दातालाई आवश्यक छानबिन गरेर कारबाही गर्न सकिने प्रावधान छ। तर जिम्मेवारी पूरा नगर्ने कम्पनीको दर्ता खारेजी गरी क्षतिपूर्ति र सजाय असुल नगरेसम्म विकासको व्यतिथिमा सुधार आउने छाटकाट देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सृष्टि पराजुलीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। सो अवधिमा थप 444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 1996 जनाको पीसीआर परीक्षण गर्दा 211 जना र 2958 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 233 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बिहिबार थपिएका सँगै सक्रिय संक्रमितको संख्या 4179 पुगेको छ। पछिल्लो 24 घण्टामा 307 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। संक्रमितहरूमध्ये 4026 जना होम आइसोलेसनमा रहेका छन् भने 173 जना संस्थागत आइसोलेसनमा रहेको पनि मन्त्रालयले अद्यावधिक विवरणमा उल्लेख गरेको छ। कोरोना संक्रमित 50 बिरामी आइसियुमा तथा 2 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। वर्षौंदेखि नेपालीले नागरिकता समेत नपाएको गुनासो आइरहन्छ। राहदानी सवारी लाइसेन्सहरू बनाउन पनि उत्तिकै शास्ति बेहोर्नुपर्छ। सरकारले पछिल्लो समय राष्ट्रिय परिचय पत्र वितरण अभियान थालेको छ, तर परिचय पत्र पाउन पनि नागरिकले उत्तिकै शास्ति बेहोर्नु परिरहेको छ। एक रिपोर्ट। सरकारले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 जारी गर्दै नागरिकलाई परिचय पत्र अनिवार्य गरेको छ, तर त्यही परिचय पत्र पाउन पनि नागरिकले शास्ति बेहोर्नु परेको छ। जिल्ला प्रशासन कार्यालय बर्दियामा पनि सेवाग्राहीले सहज रूपमा सेवा पाउन नसकेको गुनासो गरेका छन्। मंगलबारको दिन म चाहिँ एप्लाई गर्नको लागि आएको थिएँ भने मलाई चाहिँ जिल्ला प्रशासन कार्यालयबाट आइतबार बोलाइयो। नेपाल सरकारले दिएको जुन अनलाइन सुविधा एनआइडी भर्नको लागि अनलाइन सुविधा दिएको थियो, त्यो किसिमको अनलाइन सुविधा आफैले भरेर ल्याउन सक्ने खालको अवस्था मैले जिल्ला प्रशासन कार्यालय बर्दियामा मैले पाएन। यदि नेपाल सरकारले दिएको सुविधा यदि जिल्ला प्रशासन कार्यालय बर्दियाले यदि कार्यान्वयन गराएको हुन्थ्यो भने मैले त्यसै दिन मेरो बुवाको मेरो आमाको अनलाइन फर्म भरेर बायोमेट्रिकको लागि एकदम सहजता हुन्थ्यो। नागरिकले परिचय पत्र बनाउन 1 सातासम्म कुर्नुपर्ने अवस्था आएको सेवाग्राहीले बताएका छन्। जिल्ला प्रशासनबाट सेवा लिन हप्तौंसम्म कुर्नुपर्ने बाध्यताले गर्दा सेवाग्राही रुष्ट छन्। जनताले यसरी बस्नुपर्ने अवस्था यहाँ हेर्नुपर्छ। आधी 1 घण्टासम्म
यहाँ जुन यहाँ भिड हुन्छ, जुन जनताले दुःख पाइरहेका छन्, यसले आज के हुन्छ भने राष्ट्रिय परिचय पत्र बनाउन आएका हुन्छन्, तर कति दिन 4 दिन 5 दिन लगाएर के हुन्छ बनाउनु पर्ने अवस्था, डेली धाउनु पर्ने, समयमा घर जानुपर्ने अवस्था हुन्छ। त्यो पनि के हुन्छ सुविधा भएका छैनन्। कतिसम्म गर्ने हो? परिचय पत्र लिनका लागि अत्याधिक भीड बढेपछि जिल्ला प्रशासन कार्यालयले टोकन प्रणाली लागू गरेको छ। प्रशासनले हरेक दिन 100 जनालाई टोकन बाँडेर सेवा दिँदै आएको छ। कर्मचारी अभावका कारण निश्चित कोटा अनुसार सेवा दिइएको जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ। अहिले बर्दिया जिल्लामा राष्ट्रिय परिचय पत्रको अभियान पनि सञ्चालन भएको छ। हामीले स्थानीय तहका वडामा टोली खटाएका छौँ। त्यहाँबाट त्योभन्दा अगाडि नै राजधानी बनाउन पर्नेहरूलाई जिल्लामा थाई स्टेसन छँदैछ। हामीले 2टाको लागि बढी भिड भएपछि अहिले 3टा स्टेसन बनाएका छौँ र दैनिक हामीले 100 देखि 120 जनासम्मको विवरण लिइरहेका छौँ। त्यसले नागरिकहरूलाई केही सहज भएको छ। बर्दियामा अहिलेसम्म 25% नागरिकले मात्रै राष्ट्रिय परिचय पत्र बनाएका छन्। जिल्लामा करिब 2 लाखले परिचय पत्र बनाउन बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले प्राकृतिक विपद व्यवस्थापनमा सबैको सहकार्य आवश्यक रहेको बताएका छन्। प्राकृतिक विपद व्यवस्थापनमा प्रदेश सभासदहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री कार्कीले विपद व्यवस्थापनमा अझै पनि सबैको ध्यान केन्द्रित गर्न नसकिएको उल्लेख गरेका छन्। उनले विपदमा सहयोग नगर्ने प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड दिए। विपदमा त्यहाँ सहयोगी हुन्छु नभन्ने जुन प्रवृत्ति बढ्दैछ, त्यो प्रवृत्तिले हामीलाई अझ तल लाँदैछ, जतिसुकै बजेट खन्याए पनि। कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कालीप्रसाद पराजुलीले विपद जोखिम र व्यवस्थापनबारे कार्यपत्र प्रस्तुत गरेका थिए। हामी निरन्तर न्युजमा छौं। जिल्ला अस्पताल खोटाङमा कोभिडको बिरामी बढ्न थालेका छन्। जिल्ला अस्पताल दिक्तिलमा उच्च ज्वरो आउने, टाउको दुख्ने, जोर्नी दुख्ने, शरीर थाक्ने र गल्ने लगायतका कोभिडको लक्षण देखिएको बिरामीको संख्या बढ्दै गएको हो। जिल्ला अस्पताल खोटाङमा ओपीडीमा चेक जाँच आएका मध्ये 70 देखि 75% बिरामीमा कोभिड संक्रमण देखिएको अस्पतालका प्रमुख डाक्टर नितु लामाले बताएका छन्। अब एन्टिजेन पीसीआर त होइन आरडीटी हो। त्यसले गर्दाखेरि चाहिँ अब आरडीटीबाट अब यदि छुटेको छ भने चाहिँ किन भन्दा सिम्टोमेटिक हुँदाखेरि मात्र पोजिटिभ आउँछ। सिम्टोमेटिक भन्नाले सिम्टोमेटिक भएको 5-7 दिनसम्म चाहिँ एकदम पोजिटिभ आउने एकदम हाई चान्स हो होइन। त्यो पछिको बिरामी आउनु भएको छ भने नेगेटिभ आउन पनि सक्छ। अघिल्लो वर्षहरूमा जिल्लामा स्वास्थ्य सावधानी लगायतका व्यवस्थापन चुस्त दुरुस्त थिए। अहिले संक्रमण जिल्लाभर बढ्न थाले पनि व्यवस्थापन फितलो रहेको स्थानीयहरूले गुनासो गरेका छन्। आएको मलाई चाहिँ 2-4 दिनदेखि ज्वरो आउने हैन, हात जोड्नेहरु चाहिँ मर्के लाग्ने तर यो छातीहरु दुख्ने भएर आयो। अनि यहाँ आएर चाहिँ मैले चेक जाँच गराइसकेर म फर्किन लागेको छु। यसअघि कोरोना संक्रमण बढेपछि जिल्ला अस्पतालमा कोरोना उपचार केन्द्र बनाइएको थियो, तर कोरोना संक्रमण कम हुँदै गएपछि क्वारेन्टिन पनि हटाइएको छ। अब बिजनेस न्युज। नेपाल निर्माण व्यवसायी महासंघले भाद्र 9 गतेदेखि महासंघको सचिवालयमा 2 दिने निर्माण व्यवस्थापन तालिम सुरु गरेको छ। निर्माण व्यवसायी महिला समन्वय समितिको व्यवस्थापनको तालिमले निर्माण व्यवसायीको क्षमता अभिवृद्धि गर्ने बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव एवं निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिका अध्यक्ष शिव प्रसाद नेपालले तालिमको उद्घाटन गरेका हुन्। निर्माण व्यवसायीलाई दक्ष बनाउन तालिम कार्यक्रम देशभर सञ्चालन गरिएको छ। तपाईले भनेका योग्यताहरू मसँग हुनुपर्छ, तपाईले भनेका कानुनी तपाईको पुष्टि गर्ने इभिडेन्सहरु मसँग हुनुपर्छ। त्यो सबै कुरा भइसकेपछि मात्रै कानुनले के भनेको छ, अब त्यो सबै भइसकेका मान्छे कति जना छ त्यो मध्येमा सबैभन्दा चाहिँ लोएस्टलाई इभ्यालुएट गर। महासंघका वरिष्ठ उपाध्यक्ष आङदोर्जी लामा एडीले निर्माण व्यवसाय प्राविधिक क्षेत्र भएकाले यस व्यवसायमा लाग्ने जो कोहीका लागि समय सापेक्ष तालिम जरुरी भएको बताए।
महासंघका महासचिव रोशन दाहालले निर्माण व्यवसायीहरूको लागि देशभर सामान्यदेखि विशिष्टीकृत तालिम सञ्चालन गरिने जानकारी दिए। महासंघका नीतिगत उपमहासचिव शिवहरि घिमिरेले तालिम फलदायी हुने विश्वास व्यक्त गरे। तालिममा देशभरबाट आएका 47 जना निर्माण व्यवसायीको सहभागिता रहेको छ। नेपाल लाइफ इन्स्योरेन्सले पोखरामा 3 दिने लिडरसिप एक्सिलेन्स अवार्ड सम्पन्न गरेको छ। नेपाल लाइफले पोखरामा विभिन्न कार्यक्रम गरी भदौ 5, 6 र 7 गते अवार्ड कार्यक्रम सम्पन्न गरेको हो। कोरोना महामारीले 3 आर्थिक वर्षदेखि अभिकर्ता सम्मेलन रोकिएको थियो। समीक्षा अवधिमा एजेन्सी म्यानेजर र अभिकर्ता क्याटेगोरीमा उत्कृष्ट भएका प्रत्येक वर्षका 50 मा पर्नेलाई चयन गरिएको छ। सहभागी हुने 205 जना अभिकर्तालाई सिल्ड तथा प्रमाणपत्र सहित सम्मान गरिएको छ। विशिष्ट योगदान पुर्याएका 2 जना अभिकर्तालाई जनही 1 लाख सहित सम्मान गरिएको छ। नेपाल लाइफको प्रतिनिधित्व गरी अमेरिकामा सम्पन्न एमडीआरटी सम्मेलनमा अभिकर्ता सहभागी भएका थिए। उक्त सम्मेलनमा सहभागी जयसरा शर्मा पङ्गेनी र लमही शाखाका अभिकर्ता युवराज धितालले सर्वोच्च शिखर सगरमाथा आरोहण गरेकोमा सम्मान गरिएको छ। बैंकर तथा मोटिभेसन स्पिकर अनिल केशरी शाहले 32 वर्षे बैंकिङ अनुभव र हौसला समेत प्रदान गरेको कम्पनीले जनाएको छ। चाडपर्वलाई लक्षित गरी बर्जर पेन्ट्स नेपालले बर्जर रङ्गोत्सव ग्राहक योजना ल्याएको छ। आगामी दशैं र फिफा विश्वकपलाई लक्षित गरी यही भदौ 1 गतेदेखि मङ्सिर 10 गतेसम्म लागू हुने गरी यो योजना ल्याएको हो। बर्जरले लकी ड्रबाट योजनामा सहभागी 150 भन्दा धेरै घरधनीलाई नगद तथा जिन्सी पुरस्कार जित्न सक्ने जनाएको छ। घरधनी लकी ड्रमा सोनी ब्रान्डको 65 इन्चको एलईडी टिभी बम्पर पुरस्कारमा जित्न सकिनेछ। बर्जरको प्रिमियर उत्पादन लग लाइफ, ओइडरकोट अलगार्ड, सिल्क ब्रिड इजी, सिल्क ग्ल्यामर र सिल्क लग्जरी इमल्सनमा यो योजना लागू गरिएको छ। बर्जरको न्यूनतम 50,000 रुपैयाँमा पेन्ट्स खरिद गर्दा 100 वर्ग फिट बराबरको सिल्क इल्युजन वाल पेन्ट पुरस्कार प्रदान गरिने कम्पनीले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा हुने लगभग निश्चित भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले यस्तो जानकारी दिएका हुन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुन अब 50 दिन मात्र बाँकी रहँदा राष्ट्रिय खेलकुद परिषद राखेपले हालसम्मको तयारीको विवरण सार्वजनिक गरेको छ। असोज 23 गतेबाट मङ्सिर 2 गतेसम्म क्यानले नेपाल टी20 लिग आयोजना गर्न लागेका कारण पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा गर्ने तयारी भइरहेको हो। यो नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको निर्धारित मितिभन्दा अगाडि हुने भएको छ। खेल काठमाडौँको मूलपानी र कीर्तिपुरको त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भदौ 22 गतेबाट 28 गतेसम्म हुने सम्भावना रहेको सदस्य सचिव घिसिङले बताएका छन्। राष्ट्रिय खेलकुद परिषदले के चाहेको छ भने सहभागिता हुने 11वटा टिमले चाहिँ त्यो अगाडिको डेटमा र उहाँले प्रस्तावित गरेको स्थानमा, उहाँले प्रस्तावित सङ्घले प्रस्तावित गरेको समयमा खेल्न तयार भएको कुरा चाहिँ कन्फर्मेसन लेटर राष्ट्रिय खेलकुद परिषदलाई प्राप्त पनि भएको छ। नवौं राष्ट्रिय खेलकुदका लागि 60 करोड रुपैयाँ बजेट माग गरिएकोमा पहिलो चरणमा 10 करोड बजेट प्राप्त भएको छ। पहिलो चरणमा प्राप्त बजेट प्रदेशसभामा पठाउने काम सुरु गरिएको र दोस्रो चरणमा 23 करोड र अन्तिम चरणमा बाँकी 27 करोड रकम प्राप्त गर्ने विश्वास गरिएको छ। यस्तै राखेपले पहिलो चरणमा 40 दिनको प्रशिक्षणपछि स्थगित गरेको एसियन गेम्सको तयारी नवौं राष्ट्रिय खेलकुद लगत्तै हुने जनाएको छ। यसअघि जेठ 24 गतेबाट असार 23 गतेसम्म 23 खेलको प्रशिक्षण भएको थियो। उक्त प्रशिक्षणमा 230 पुरुष र 284 महिला खेलाडी सहभागी थिए। अहिले उक्त प्रशिक्षण स्थगित भएको छ। नवौं राष्ट्रिय खेलकुदका लागि 393 स्वर्ण, 393 रजत र 600 कांस्य पदकका लागि प्रतिस्पर्धा हुँदैछ।
भुटानको राष्ट्रिय महिला फुटबल टोली नेपाल आइपुगेको छ। यही भदौ 21 गतेदेखि असोज 3 गतेसम्म त्रिपुरेश्वरको दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ फुटबल च्याम्पियनसिपमा सहभागिता जनाउन भुटानको टोली आज नेपाल आइपुगेको हो। च्याम्पियनसिपमा सहभागिता जनाउन आउने भुटान पहिलो टोली हो। भुटानी टोलीलाई अखिल नेपाल फुटबल संघ इन्फाका पदाधिकारीले आज दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। च्याम्पियनसिपमा भुटानसम्म बीमा रहेको छ। भुटानको समूहमा श्रीलङ्का र नेपाल रहेका छन्। यस प्रतियोगितामा नेपाल सहित 7 टोलीले प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। तर केही समय अघि मात्र फिफाले अखिल भारत फुटबल महासंघलाई निलम्बन गरेसँगै प्रतियोगितामा भारतले सहभागिता जनाउँछ वा जनाउँदैन भन्ने निश्चित भएको छैन। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। 165 निर्वाचन क्षेत्रको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई शीर्ष नेताहरूको निर्देशन। भागबण्डाका लागि बसेको कार्यदलको बैठक निष्कर्षविहीन। त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर पेश गर्ने निर्देशन। काठमाडौँको अल्फा बीटा कम्प्लेक्समा काठमाडौँ महानगरपालिकाले डोजर लगायो। कम्प्लेक्सका निर्देशकसँग मेयर आक्रोशित। तपाईं घरको नक्सामा हुन्छ अनि मैले खाली गरेर किन कसरी गरे। थप 111 मेगावाट विद्युत निर्यातका लागि भारतसँग प्रस्ताव। बङ्गलादेशलाई पनि बिजुली बेच्ने प्राधिकरणको तयारी। 111 मेगावाट यदि थप गर्न सकिराख्यो भने त यदि यहाँ कन्जम्सन भएन, खपत भएन भने त बेच्न पाइयो। महिला साफ फुटबल च्याम्पियनसिपमा सहभागिता जनाउन भुटानी टोली नेपाल आइपुग्यो। भारतको सहभागिताबारे अझै अनियोग। र युक्रेनी रेलवे स्टेशनमा रुसी आक्रमणमा परि 25 जनाको मृत्यु। स्वतन्त्रता दिवसका दिन गरिएको आक्रमणमा 5 दर्जन घाइते। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। जस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 लिङ्क्समा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।